सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह र हाम्रो प्रकाशको पुस्तकको यो अध्ययनमा तपाईको आज यो चौथौं सिरिजमा तपाईहरु जतिजना भ्युअर्सहरु हुनुहुन्छ सबैलाई म हृदयबाट धन्यवादको साथ स्वागत गर्न चाहन्छु र परमेश्वरको अनुग्रहमा हामीलाई यहाँसम्म आउनमा प्रभुले सहायता गर्नुभएको छ। तपाईहरुको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद अनि आशा गर्छौं यो सिरिजहरुबाट तपाईहरुलाई आशिष पुगिरहेको छ र यो एकदमै यो दिनहरुमा हामीले अध्ययन गर्नुपर्ने विशेष विषयवस्तु भएको कारणले गर्दा यो अन्तको दिनहरुमा संसारमा घटिरहेको सम्पूर्ण घटनाहरू संसारको सामाजिक स्थिति भौतिक आध्यात्मिक अनि इभन पोलिटिकल जुन स्थितिहरू छ ती कुराहरूले यो गर्दाखेरि हामी यो दिनहरुमा एकदमै अन्तको नजिक पुगेको हामी थाहा गर्न सक्छौं र यो चिन्हहरू जुन भइरहेको छ ती पूरा भइरहेको छ। त्यसले गर्दा हामी सबैजना एकदमै आफूलाई तयार गर्ने परमेश्वरको वचनको आधारमा जीवन जिएर इभन सेवा पनि वचनको आधारमै सेवा गर्नुपर्ने अवस्था हाम्रो अगाडि आएको छ। त्यसले गर्दा हामी सबैजनालाई उत्साह मिलोस् भन्ने दर्शन अनि त्यो सपना त्यो उद्देश्यले हामी यो कुराहरू हामीले गरिरहेका छौं र आज हाम्रो 7 वटा मण्डलीहरूको पत्रहरू मध्येमा पहिलो मण्डलीको जुन पत्र छ एफिसीको मण्डलीलाई लेखेको पत्रको विषयमा हामी हेर्न गइरहेका छौं र यहाँबाट यो जुन पत्रहरू छ हामीले अगाडिको सिरिजमा थाहा पाउन सक्यौं कि सयौं या हजारौं मण्डलीहरू भए तापनि परमेश्वरले यो 7 वटा जग्गामा भएको मण्डलीहरूलाई किन पत्र लेख्नु भयो, किन उहाँले यो पत्र यी जग्गा यो लोकल मण्डलीहरूलाई लेख्नका लागि उहाँले चुन्नु भयो है। यो भन्दा अगाडि फेरि पौलले थुप्रै मण्डली कलसी फिलिपी थेसलोनिकीहरूलाई पत्र लेखेको छ तर यहाँनिर चाहिँ प्रभु स्वयं ले यो पत्र यूहन्ना मार्फत यो कुराहरू लेखिरहनु भएको छ र यसको ठूलो एउटा अर्थ छ। त्यसले गर्दा हामीले यो कुराहरू बुझ्न सक्यौं किनकि यो 7 वटा पत्रको कारण नै 2000 सालको मण्डलीको जुन युग छ मण्डलीको काल छ त्यो चाहिँ 7 वटा विभिन्न भागहरूमा विभिन्न युगहरूमा बाँडिएको छ र यो लोकल मण्डलीहरूको आत्मिक त्यहाँको विभिन्न परिस्थितिहरू चाहिँ त्यो 7 वटा मण्डलीसँग मेल खानु गएको अनि त्यो आधारमा मण्डलीको इतिहासमा एउटा भविष्यवाणी भएको कारणले गर्दा यो 7 वटा मण्डली प्रति यो पत्र पठाएको छ र प्रभुले तपाईहरु हामी सबैलाई आशिष गरून् र यो प्रत्येक मण्डलीको पत्र जब हामी हेर्छौं यो प्रत्येक मण्डलीको पत्र चाहिँ इभन हाम्रो व्यक्तिगत आत्मिक जीवनमा पनि यसको लागू हुन्छ, यसको सिद्धान्तहरू यसको अर्थहरू अवस्थाहरू लागू हुँदछ है। यसको अर्थ यो होइन कि अन्तिमको त्यो जुन लौडिकियाको मण्डलीको जुन युग छ त्यो खालको मात्र स्पिरिटले हाम्रो बीचमा काम गर्छ भन्ने होइन हो। त्यस्तो त्यो विशेष अन्तिमको दिनको मण्डलीमा त्यो खालको चरित्र त्यो खालको नक्सा त्यो खालको स्थिति हामी बेसी मात्रामा हामी भेटाउँछौं व्यक्तिगत मण्डलीको रूपमा या सामूहिक मण्डलीको रूपमा विश्वव्यापी मण्डलीको भित्र। तर यो कुनै पनि पत्र जुन जुन मण्डलीलाई लेखेको छ त्यहाँको अवस्था कुनै एउटा व्यक्ति या कुनै पनि लोकल चर्चमा पनि त्यो खालको अवस्था अहिले पनि हुन जान सक्छ र यदि त्यस्तो छ भने प्रभुको वचनमा जसरी लेखिएको छ त्यो आधारमा हामीले त्यसलाई डिल गर्नुपर्ने अवस्था हुँदछ र सबैभन्दा पहिलो आजको मण्डलीको पत्र म तपाईहरुलाई पढ्न गइरहेको छु 2 अध्यायको 1 देखि लिएर 7 पद तपाईहरुको लागि म पढ्न गइरहेको छु। त्यहाँदेखि त्यो विषयबाट हामी केही कुराहरू हेर्नेछौं। यहाँनिर यसरी लेखेको छ एफिससको मण्डली एफिससका मण्डलीका दूतलाई यो लेख यो कुरा 7 वटा तारा आफ्नो दाहिने हातमा लिने र 7 वटा सुनका सामदानका बीचमा हेर्नेले भन्दछ तिम्रो कामहरू तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ तर तिनीहरू जसले प्रेरित हुँ त भन्छ तर वास्तवमा होइन त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भने म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ
अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएको छ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलेटसका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाना दिनेछु। अब यहाँनिर यो पत्र एफिसीको मण्डलीलाई लेखेको छ। अनि यो एफिसीको मण्डली चाहिँ एउटा लोकल मण्डली अनि त्यो दिनहरूमा भएकै पक्का वास्तविक मण्डली हो। अनि यो एसिया माइनर या टर्कीमा थियो। अनि यो मण्डली चाहिँ वास्तवमा प्रेरित पौलले सुरु गरेको हुन्। अनि प्रेरित पौल त्यो मण्डलीमा करिबन 2.5 वर्षसम्म बस्नुभयो। अनि प्रेरित पौल मात्र नभएर एक्विला, प्रिस्किला, साथसाथै तिमोथी पनि त्यो ठाउँमा केही समय उहाँले त्यहाँ सेवा गर्नुभयो, नेतृत्व दिनुभयो। साथसाथै यो पत्र लेख्नु भन्दा के अगाडि प्रेरित यूहन्ना स्वयं पनि त्यो मण्डलीभित्रको एउटा अगुवा या लिडर या साथसाथै हामी यो पनि यसरी पनि हेर्न सक्छौँ कि यो 7वटा मण्डलीमाथि सायद उहाँ त्यो सबै मण्डलीमा नपुगे तापनि तर त्यहाँ रहेर उहाँले पक्का पनि ओभरसियर जस्तो भएर नेतृत्व गरिरहनु भएको थियो। र विशेष एफिसीको मण्डली चाहिँ त्यही बेला उहाँले नेतृत्व गरिरहनु भएको जग्गा हो। अनि एफिसी यस्तो खालको ठाउँ हो जब तपाईँ र मैले जब फर्केर हेर्दा ख्रीष्ट येशू प्रभु जब क्रुसमा टाँगिएको अवस्थामा 12वटा चेलाहरू मध्येमा केवल यूहन्ना मात्र त्यहाँनिर थियो। अनि प्रभु येशू ख्रीष्टले आफ्नो संसारको आमा मरियमलाई यूहन्नाको हातमा जिम्मा लगाएको थियो। र ट्रेडिसनले यो कुरा भन्ने गर्छ कि यूहन्नाले मरियमलाई एफिसी लगेर गएको थियो र मरियमको जीवनको अन्त पनि एफिसीमै भयो। र यूहन्नाले एफिसीमा मरियमको देखभाल गर्यो, सबै स्याहार सुसार गर्ने कामहरू गर्यो। अनि एफिसीको अर्थ, त्यो जग्गाको अर्थ हामीले अगाडि हेरिसकेका छौँ। त्यो एफिसी चाहिँ त्यो जग्गाको नाम, त्यो एफिसी भनेको नाम चाहिँ के हो भन्दा डिजायरेबल या रहर लाग्दो या मन पर्ने ठाउँ भनेको जस्तै हो। र एफिसी एउटा मेजर सिटी थियो, ठुलो सहर थियो त्यो दिनहरूमा। त्यो एउटा बन्दरगाह थियो है। अनि एकदमै एउटा धनी जग्गा पनि थियो। साथसाथै एफिसीमा चाहिँ आर्टेमिस या डाइना भन्छ जसलाई, त्यसको मन्दिर त्यहाँनिर थियो। अनि साथसाथै रोमको सम्राट डोमिसियनको पनि मन्दिर एफिसीमा थियो। सो एफिसीमा त्यहाँनिर यी सबै कुराहरू एकदमै डाइना जुन आर्टेमिस जसको मान्छेहरूले धेरै त्यसको मतलब उसलाई पुज्ने गर्दथ्यो भने त्यहाँनिर धेरै अश्लील नराम्रो कुराहरू पनि हुने गर्दथ्यो। अनि साथसाथै त्यहाँको मानिसहरू, एफिसीको मानिसहरू जो मण्डलीभित्र छैन, बाँचेका थिएनन्, तिनीहरूलाई यो भनेको थियो कि जीवनको रुख चाहिँ त्यो आर्टेमिस या डाइनाको मन्दिरभित्र छ। अनि त्यहीँ रहिरह्यो, त्यसैमा विश्वास गरिरह्यो भने उनीहरूले मुक्ति पाउँछ अनि त्यो जीवनको रुखबाट खानु पाउँछ भनेर भनेको थियो। अनि अर्को हिसाबले हेऱ्यो भने एफिसीको जुन लोकल मण्डलीको अवस्था हो त्यहाँनिर एकदमै राम्रो शिक्षा थियो। यूहन्ना स्वयं भएको कारणले गर्दा एकदमै त्यो लोकल चर्च सहित त्यो अरू 7वटा मण्डलीहरू मध्येमा सबैभन्दा बलियो मण्डली एकदमै शिक्षा सही भएको, नेतृत्व एकदम प्रेरित यूहन्नाले दिइरहेको एकदमै राम्रो मण्डली पक्का त्यति बेला थियो। अनि यी 7वटा पत्रहरूमा तपाईँ र मैले हेऱ्यो भने केवल एफिसीको मण्डलीलाई मात्र प्रेरित पौलले पत्र पनि लेखेको छ। अनि यो मण्डली चाहिँ, तर यो एफिसीको मण्डलीको जुन आत्मिक त्यहाँको जुन विश्वासीहरूको जुन अवस्थाले चाहिँ के देखाउँथ्यो भन्दाखेरि तपाईँको त्यहाँको अवस्थाले चाहिँ त्यो पहिलो सदीको
करिबन 30 लगभग 30 एडीदेखि लिएर 100 एडी भित्रको जुन एपोस्टोलिक चर्च एज छ, जुन एउटा पेरिटिया मण्डली युग छ, जो पहिलो युग हो, त्यसको जस्तै चरित्र, त्यसको जस्तै अवस्थाहरू इभन त्यो 70 सालको करिबन लगभग 70 सालको अवधिभित्र पनि भेटाइन्थ्यो। त्यसले गर्दाखेरि यो पहिलो पत्र जुन इफिसी लोकल चर्चको अवस्थाको आधारमा लेखे तापनि त्यसले चाहिँ त्यो पहिलो मण्डलीको युग करिबन 70-75 सालको जुन प्रेरितहरूले सुरु गरेको पहिलो मण्डलीको युगको जस्तो जस्तो त्यहाँको गुण, जस्तो त्यहाँको चरित्र, जस्तो त्यहाँको आत्मिक परिवेशहरू थियो, त्यस्तै त्यो कुराहरू झल्काउने गर्थ्यो। त्यसले गर्दा यो चाहिँ पहिलो सदीको मण्डलीको लागि पनि एउटा भविष्यवाणीको रूपमा दिएको पत्र पनि हो। र यहाँनिर पहिलो कुरा हामी यहाँनिर हेर्दछौँ, इफिससका मण्डलीका दूतलाई यो लेखा, यो कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हेर्नेले भन्दछ। र इफिसीका मण्डलीका दूतलाई यो लेखा, यो जुन दूत भन्ने शब्द छ हामीले पहिला पनि हेरेका छौँ, यो शब्दलाई एङ्गुलस भनेर भनेको छ, जसको अर्थ चाहिँ एउटा मेसेन्जर, एउटा खबर ल्याउने पनि भन्दछ। र इभन यूहन्ना बप्तिस्मालाई पनि प्रभुभन्दा अगाडि आउने बाटो बनाउने एउटा मेसेन्जरको रूपमा यही शब्द प्रयोग गरिएको छ। र यहाँनिर कतिपय दुईटा विचारहरू हामी पाउँछौँ। कतिले भन्ने गर्छ यो चाहिँ एफिसीको मण्डलीको लागि छुट्याएको जुन गार्जियन एन्जल छ उसलाई हो भनेर, तर प्राय जस्तोको भनाइ चाहिँ के छ भन्दा यो चाहिँ एफिसीको मण्डलीको जुन मेन अगुवा छ उसलाई एड्रेस गरेको, उसलाई लेखेको हो भनेर भन्ने गर्छ। तर यो पत्र चाहिँ कहाँबाट आएको छ भन्दा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनको सामदानको बीचमा हेर्नेले भन्दछ। जब प्रभुले मण्डलीहरूलाई पत्र लेख्दछ, त्यो पत्र जब सुरु गर्दाखेरि उहाँले जुन एड्रेस गर्दछ त्यो चाहिँ त्यो मण्डली भित्रको अवस्थाको आधारमा है, त्यहाँनिर कस्तो खालको लेख्नुपर्छ। यदि एउटा मानिलिनुहोस् उदाहरणको रूपमा एउटा विवाहको अवस्था छ भने त्यस्तै खुसीको पत्र लेख्छ भने, एउटा मृत्युको अवस्था छ भने सान्त्वना सहित त्यहाँनिर पत्रहरू लेख्न जान्दछ। त्यस्तै यहाँनिर इफिसीको अवस्थामा पनि परमेश्वरले सुरुमै भनेको छ यो पत्र चाहिँ कसकोबाट आएको भन्दाखेरि यो चाहिँ 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनको सामदानका बीचमा हेर्नेले भन्दछ। भन्नुको मतलब चाहिँ हामीले यो 1 अध्यायको 20 पदमा अघि हामीले पहिल्यै हेरिसकेका छौँ। 7वटा तारा भनेको चाहिँ मण्डलीका स्वर्गदूतहरू र 7वटा सामदान चाहिँ 7 मण्डलीहरू हुन् भनेर त्यहाँनिर भनेको छ। या यो 7वटा तारा चाहिँ त्यो 7वटा मण्डलीको स्वर्गदूतहरू या त्यहाँको अगुवाहरू हुन्, अनि साथसाथै 7वटा सामदान भनेको त्यो 7वटा मण्डली या 7वटा युगमा, चाहे त्यो अन्धकारको युग किन नहोस्, चाहे एकदमै मिसनरी युग किन नहोस् या सतावटको समयमा किन नहोस्, सबै समयमा प्रभु मण्डलीको बीचमा हुनुहुन्छ। र यसको मतलब चाहिँ प्रभुले जब अन्तिममा भन्नुभयो जगतको अन्तसम्म, उहाँ संसारबाट स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूलाई भनेर जानुभयो जगतको अन्तसम्म म तिमीहरूको साथमा रहनेछु। अनि यो कुरा यहाँ देख्दछौँ कि उहाँ साँच्चै नै मण्डलीलाई अनाथ छोड्नु भएको छैन। हर वक्त हरेक युगमा यो 2000 सालभित्र सुरुकोदेखि लिएर अन्तिमसम्म ख्रीष्ट येशू हाम्रो मण्डलीहरूको बिचमा हामीसँग हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँ र मैले पनि अहिले याद गर्नुपर्ने छ कि हामीले कुनै पनि सेवाकाई केही पनि गर्दा, प्रार्थना आराधना जे पनि गरौँ, चाहे हामीले दिने काम गरौँ, चाहे हामीले घोडा टेकेर उपवास बसौँ या जुनै पनि सेवाकाईको रूपमा हामीले गर्दछ, त्यो परमेश्वरले सबै कुरा देख्नुहुन्छ। किन परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हामी कुनै कुरा लुकाउन सक्दैनौँ। अनि त्यो सही अभिप्राय, सही तरिका, सही भित्रको सोचबाट हामीले गरेको हुनु पर्यो, जसले गर्दा परमेश्वरलाई आनन्द तुल्याउन सकेको होस्। र यो विशेष पहिलाकै कुरा यहाँनिर के लेखेको छ भन्दाखेरि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हामीले गरिरहेको सबै कुराहरू उहाँले हेरिरहनु भएको छ। चाहे हामीले जुन तरिकाले सेवा गरौँ है, चाहे हामी फुल टाइम सेवाकाई गरौँ, चाहे मार्केट प्लेसमा भएर हामीले सेवा गरौँ या इसाई भएर प्रभुको मण्डली एउटा भएर चाहिँ कसरी हाम्रो प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना जिउँदैछ, कति हामी प्रार्थना गर्दैछौँ,
कति प्रभुको नजिकमा छौँ, कति हामी बाइबल अध्ययन गर्छौँ, कति परमेश्वरको मतलब इच्छालाई पुरा गर्ने र त्यसको लागि हामी सोच्छौँ, त्यो सबै कुरा उहाँलाई थाहा हुँदछ। किनकि यहाँ लेखेको छ उहाँ सातवटा सामदानहरूको बिचमा हिँड्ने परमेश्वर हुनुहुन्छ भनेको मण्डलीको बिचमा। र यो मण्डली चाहिँ अब त्यहाँको एफिसी स्मरणीय यो डल्लै मण्डली पनि भयो अनि सुरुदेखि आएको अहिलेसम्मको मण्डलीको सबै कालहरूमा पनि भयो। इभन व्यक्तिगत रूपमा तपाईँहरू म एक एकजना जो मण्डली हो हाम्रो निजी जीवनको पर्सनल लाइफको प्रत्येक बिहान उठेदेखि बेलुकासम्म पनि परमेश्वरको निगाह निरीक्षण भित्र हुँदछ। र हामी यदि 24 घन्टाभित्रमा मानिलिनुहोस् हामी 15-16 घन्टा चाहिँ जागेर बस्छौँ अरू विश्राम लिन्छौँ भने पनि त्यो भित्रमा हामीले के सोचिरहेका छौँ, के काम गर्यौँ, कहाँ गयो, के गर्यौँ, यो सबै कुरा परमेश्वरको निगाहभित्र हुनुहुन्छ। उहाँले कहिले त्याग्नुहुन्न, उहाँले हाम्रो बिचमा उहाँ बस्नुहुन्छ। अब त्यहाँनिर एफिसीको मण्डलीलाई उहाँले यसरी भन्दै हुनुहुन्छ 2 र 3 पदमा, तिम्रा कामहरू, तिम्रो परिश्रम, सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छ तर वास्तवमा होइन त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भने म जान्दछु। 3 पदमा, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ, मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। यहाँनिर एफिसीको मण्डलीको त्यो त्यहाँको मण्डली त्यो लोकल मण्डलीभित्रको अवस्थालाई हेऱ्यो भने पनि त्यहाँनिर 3-4वटा कुरा हामी विशेष गुणहरू त्यहाँनिर भेट्छौँ। यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ म तिम्रो कामहरू, मलाई तिम्रो कामहरू थाहा छ है, तिम्रो कामहरू मलाई थाहा छ प्रभुले भन्दै हुनुहुन्छ। अनि तिम्रो परिश्रम, अनि यो परिश्रम जुन छ अङ्ग्रेजीमा 12 भनेको छ, यो चाहिँ चाहे बिमार होस्, चाहे स्वास्थ्य होस्, चाहे पानी परोस्, चाहे घाम लागोस्, चाहे जस्तो सुकै होस् या नहोस् लागिरहने, गरिरहने, सेवामा लागिरहनु, जस्तो सुकै परिस्थिति होस् त्यो भित्र पुरा लागिरहनु, त्यसलाई चाहिँ परिश्रम या अब त्यो 12 भन्ने जुन शब्द छ। अनि परमेश्वरले एफिसीको मण्डलीलाई यो कुरा भनिरहेको छ कि म तिमीहरूको काम अनि तिमीहरूको परिश्रम मलाई थाहा छ, तिमीहरूको सहनशीलता मलाई थाहा छ। यहाँनिर एफिसीको त्यो जग्गाको मान्छेहरू चाहिँ उनीहरूको एक किसिमको त्यो भित्रबाट नि बोकेर ल्याएको उनीहरूको चरित्र नि के थियो भन्दाखेरि तिनीहरू एकदमै मेहनती थियो। तिनीहरूको डिएनए नि एक किसिमले हेऱ्यो भने एकदमै मेहनत गर्ने, त्यसले गर्दा उनीहरूको जुन पैसाको छाप छ है त्यो छापमा पनि मौरीको छाप लगाएको हुन्थ्यो। कारण के त भने उनीहरूले यो कुरा थाहा गर्थ्यो कि मौरी चाहिँ सबैभन्दा एउटा मेहनती उयो हो भनेर, किरा हो भनेर उनीहरूलाई थाहा थियो। त्यसले गर्दाखेरि जस्तो मौरीको चिन्ह चाहिँ एउटा परिश्रमलाई देखाउँछ त्यस्तै आधारमा त्यो एफिसीको मण्डलीको या एफिसीमा बस्ने मान्छेहरू चाहे त्यो विश्वासी होस् चाहे अविश्वासी होस् तिनीहरू सबैजना कोही आलस्य थिएन, एकदमै मेहनत गर्ने, परिश्रम गर्ने। त्यस्तो भएको कारणले गर्दा उनीहरूको त्यो त्यो क्षेत्रको एउटा छाप नै केले चिनिन्थ्यो भन्दा त्यो पैसामा लगाएको छाप मौरीको छापले चिनिन्थ्यो। र यिनीहरू एकदमै धेरै मेहनत गर्ने मान्छेहरू थियो। यिनीहरू यति साह्रो मेहनत गर्ने कि हरेक सिचुएसनमा जस्तो सुकै परिस्थितिमा पनि तिनीहरू एकदमै धेरै परिश्रमीहरू थियो। उनीहरूलाई यो काम गर्नु त्यो काम गर्नु भनेर अडाइरहनु पर्ने थिएन। उनीहरू आफैले देखेर मण्डली यदि सेवकैमा छ भने पनि मण्डलीको त्यो परिवारहरू एकदमै मेहनत, एकदम लगनशील साथ आफ्नो काम जे कुरा खटाएको छ त्यो उनीहरू एकदमै मेहनत गरेर गर्ने, जसले गर्दा तिनीहरूलाई के देख्छ भने एकदमै उनीहरू समर्पित र डेडिकेसन देख्छ। उनीहरूको डेडिकेसन चाहिँ खतरा थियो। उनीहरू जस्तो काम गर्नु पर्थ्यो त्यो जुन काम छ त्यो काम उनीहरू अन्तिमसम्म गरेर सक्ने काम गर्दथ्यो। अनि अर्को कुरा चाहिँ उनीहरू एकदमै सहनशील, मलाई थाहा छ तिमीहरूको सहनशीलता र तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसलाई प्रेरित हुँ त भन्छ तर वास्तवमा होइनन् त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भने म जान्दछु। अनि यो मण्डली चाहिँ कम्प्रोमाइज नगर्ने खालको मण्डली थियो। एकदमै त्यहाँको मण्डलीको मेन एउटा गुण चाहिँ के थियो भन्दा तिनीहरू सम्झौतै नगर्ने। अनि कोही मान्छे त्यहाँनिर म प्रेरित हुँ भनेर आए तापनि उसको शिक्षा उसको सबै कुरा एकदमै राम्रो तरिकाले जाँचेर अनि हो होइन
अनि होइन रहेछ भने त्यो सबै कुराहरू बहिष्कार गर्ने, इन्कार गर्ने तिनीहरूको आदत थियो। त्यस्तो खालको गुण थियो। अहिलेको युगमा तपाईँ र म एकदमै बिहानै उठेदेखि यो सोसियल मिडियामा युट्युब, फेसबुकमा विभिन्न किसिमको प्रोफेटिक अपडेटहरू आउँछ, विभिन्न किसिमको टिचिङहरू आउँछ, तर हामी कतिचोटि त्यसलाई फिल्टर गरेर हेर्दैछ कि छैन, या हामीले यो त सबै प्रभुकै वचन हो भनेर लिइरहेको हुनसक्छ, तर यदि त्यो सबै कुरा पवित्र आत्माको प्रेरणा परमेश्वरको आधारमा छैन भनेर तपाईँ र मैले जाँचेर त्यसलाई हेरेर चाहिँ सही तरिकाले कम्प्रोमाइज नगरिकन सही तरिकाले त्यो शिक्षाहरू लिनु सक्नुपर्छ। अनि यो एकदमै महत्त्वपूर्ण हो, किनभने अहिले परीक्षाको यो ढोका चारैतिर छ। विशेष गरी यो सोसियल मिडियाले गर्दा विभिन्न किसिमका हामी हेर्न सक्छौँ, विभिन्न किसिमको प्रभुको जनहरूद्वारा विभिन्न शिक्षाहरू, विभिन्न तरिकाको कुराहरू अपडेट गरिरहेको हुन्छ, तर हामीले थाहा गर्न सक्नु पर्यो कुन सही हो, कुन झुटो हो। इफिसीको मण्डलीमा यो कुराहरू एकदमै थियो, कारण किनभने त्यो तपाईँ र मलाई थाहा छ, प्रेरित पौलले सुरु गरेको, इभन तिमोथी त्यहाँ बसेको, इभन यूहन्ना स्वयं त्यहाँनिर शिक्षा दिइरहेको थियो। र यसले चाहिँ के जनाउँदछ भने तिनीहरूको शिक्षा डक्ट्रिन जुन थियो एकदमै साउन्ड थियो, यिनीहरूको शिक्षा एकदमै राम्रो थियो, प्योर थियो यिनीहरूको शिक्षा। अर्को चाहिँ यिनीहरू कम्प्रोमाइज बिल्कुलै नगर्थे। जब एउटा गलत कुरा त्यहाँ भेटाएपछि चाहिँ त्यो मण्डलीले त्यो गलत कुराहरूलाई एकदमै साथ नदिने, त्यसलाई बहिष्कार गर्ने, त्यसलाई हटाउने कामहरू तिनीहरूले गर्दथ्यो। अनि प्रभुले पनि इफिसीको मण्डलीलाई त्यो कुराहरू भन्दछ र 3 पदमा भन्दछ, म जान्दछु तिमीहरूले धेरै पूर्वक सहेका छौ, मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। हेर्नुहोस्, अनि यिनीहरूभित्र एक किसिमको यस्तो खालको फोकस अनि डिटर्मिनेसन छ कि यिनीहरू थाकेका छैनौ, यत्रो मेहनत गर्छ, सहन्छ, कष्ट उठाउँछ, है विभिन्न परिस्थितिहरू आए तापनि धैर्यपूर्वक तिनीहरूले सहेर उहाँको नाउँको खातिर कष्ट भोगेका छौ, है, अनि तिनीहरू थकित भएका छैनौ, यिनीहरू थाकेका छैनौ, यिनीहरू फर्म डिटर्मिन भएको, एकदम फोकस भएको मान्छेहरू। र यहाँनिर हामीले हेर्दै थियौँ, के देख्यो भन्दा इफिसीको मण्डली एकदमै मेहनती, परिश्रमी, डेडिकेटेड, नम्बर 1। नम्बर 2, यिनीहरू वेल डिसिप्लिन, एकदमै अनुशासित मण्डली थियो। यिनीहरूभित्र राम्रो शिक्षा थियो एकदमै, यिनीहरू कम्प्रोमाइज बिल्कुलै नगर्ने, गलत कुराहरू एकदमै साथ नदिने, अनि यिनीहरूभित्र एउटा किसिमको दृढ विश्वास, एकदमै भित्र फर्म डिटर्मिनेसन, भित्रबाट उनीहरू नथाकिकन लगातार उनीहरू बिचमा गिभ अप नगर्ने, नछोड्ने, लगातार त्यही मेहनत, त्यही कुरामा अगाडि बढिरहने मण्डली थियो। अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो एपोस्टोलिक मण्डली, यो त्यो इफिसी मण्डलीको लोकल त्यहाँको अवस्था हो भने यसले चाहिँ त्यो बेला जुन पहिलो सदीको 30 एडीदेखि लिएर 100 एडीभित्र जुन पहिलो फेरि त्यहाँ मण्डली, एपोस्टोलिक मण्डली सुरु भएको छ, त्यसको गुण पनि देखाउँदछ। किनभने त्यो बेला प्रेरित पत्रुस, अरू प्रेरितहरू, इभन प्रेरित पौल पनि थियो। मण्डली एकदमै सही शिक्षामा हुर्किरहेको थियो, मण्डली एकदमै डेडिकेटेड थियो। त्यो युगको मण्डलीहरू धेरै परिश्रम गर्ने, अचम्म कामहरू, डरलाग्दो त्यो सुन्दर ढोकामा तपाईँको त्यो अचम्म काम भएको हामीलाई थाहा छ। साथसाथै प्रेरित पत्रुसलाई जेलमा हालेको, जेलबाट निक्लेको, पौल र सिलासलाई पनि जेलबाट निक्लेको कुराहरू हामी थाहा पाउँछौँ। त्यो सबै त्यो युगभित्रको त्यो अवस्था, यो जुन एपिसीको मण्डलीको अवस्था छ त्योसँग मिल्दो जुल्दो त्यो समयकालभित्र हामी देख्न पाउँछौँ। यहाँसम्म कि तिनीहरूको मेहनत, तिनीहरूको समर्पण, तिनीहरूको एकदमै जोस र अगाडि बढिरहेको त्यो इच्छा, त्यो कुराले गर्दाखेरि चाहिँ के भएको छ भन्दा जब प्रेरित 19 अध्यायमा गयो भने इभन त्यो अन्य जातिहरूले के भनेको छ भने यिनीहरू त संसारलाई उथुल पुथुल पार्ने मान्छेहरू हो भनेर सम्बोधन गरेको छ। र त्यो बेला त्यस्तो मण्डली, त्यो बेलाको त्यो प्रेरितहरूबाट पेन्टिकोसको दिनदेखि जन्मेको र पहिलो प्रेरित पत्रुसले प्रचार गरेर 3000 मान्छे त्यहाँ थपेकोदेखि अगाडि बढेर गएको है यो मण्डली हो। अनि यो मण्डलीको युगमा चाहिँ सबै त्यो पहिलो प्रेरितहरू, पहिलो फर्स्ट त्यो पत्रुस, प्रेरित पत्रुस, याकुब, यी सबैजना पत्रुस प्रेरितहरू थिए। अनि त्यहाँबाट गएर अन्तिममा यसको युगको अन्त चाहिँ कति बेला भने प्रायः जस्तो अन्तिमको यो प्रेरित जो बाँचेको थियो, जसको नर्मल डेथ पनि भयो, उहाँलाई पनि मार्ने, इभन तेलमा हाल्ने, प्रायः तेलमा हालेर
मार्ने प्रयास यूहन्नालाई पनि भएको हो र उहाँको अन्तिम है शारीरिक मृत्यु करिबन 95-96 एडीतिर भएर त्यहाँदेखि केही सालपछि यो मण्डलीको युग खत्म भएको छ। यो पेरितिया मण्डलीको युग खत्म भएको छ। त्यहाँदेखि उता अर्को युग स्मरणीय मण्डलीबाट सुरु भएको छ जो चाहिँ 100 लगभग 100 एडीदेखि लिएर 313 सम्म जसलाई सतावटको मण्डली या यी प्रेरितहरूको चेलाहरूको जमानादेखि सुरु भएर गएको मण्डली दोस्रो पत्रमा हामी देख्न पाउँछौँ। र यहाँनिर हामीले यो पहिलो पेरितिया कालको युगको मण्डलीको गुण त्यहाँनिरको त्यो अवस्थाहरूलाई पनि हामीले एकदमै त्यो देखिरहेका छौँ। जस्तो यो एफिसीको मण्डलीको अवस्था थियो लोकल चर्चको, त्यस्तै त्यो युगको पनि सम्पूर्ण त्यो समयकालभित्र पनि पहिलो युगको सदीको मण्डलीमा त्यस्तै खालको अवस्था थियो। तर अब त्यो भए तापनि यहाँनिर 4 पदमा परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ जो तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। हेर्नुहोस्, चौथो कुरामा चाहिँ अब परमेश्वरले एफिसीको मण्डलीलाई अब एउटा विशेष वार्निङ चेतावनी दिइरहेको छ। अनि त्यो चेतावनी चाहिँ के भएको छ भन्दा त्यहाँनिर अवस्था के भएर गएको छ भन्दा सुरुमा त्यो मण्डली एकदम बल्दो जल्दो भए तापनि एकदम त्यो मण्डली एकदमै जोसले भरेको, प्रेमले भरेको, परमेश्वरलाई माया गर्ने, प्रभुलाई प्रेम गर्ने, राम्रो शिक्षा पाएको, परमेश्वरलाई आदर गर्ने, जे काम गर्छ खालि प्रभुको महिमाको लागि गर्ने भए तापनि पछि पछि बिस्तारै बिस्तारै काम गर्ने त तिनीहरूको सुरुदेखि नै आदतै छ, मेहनत गर्ने तिनीहरूको आदतै छ, कुनै कुरा नत्याग्ने, एकदमै बिचमा नछोडिकन अन्तसम्म पुर्याउने उनीहरूको आदतै एक किसिमको स्वभावै छ। तर पछि गएर एफिसीको मण्डलीमा पनि के भएको छ, प्रेम सेलाएर गएको छ। अनि जति पनि कामहरू गरिरहेको छ त्यो चाहिँ बिना प्रेमको आदर बिना, अन्यथा अरू कुराहरू सायद उनीहरूले परमेश्वरलाई काम गरेर परिश्रम गरेर खुसी पार्नु खोजिरहेको छ, या एकअर्कासँग कम्पिटिसनमा गरिरहेको छ, या कसैलाई देखाउनको लागि गरिरहेको छ, या आफूलाई सन्तुष्टि बनाउनको लागि गरिरहेको छ। तर वास्तवमा जुन परमेश्वरप्रतिको प्रेम जुन थियो त्यो आधारमा उनीहरूले गरेको छैन। र यहाँनिर यो कुराले चाहिँ के देखाउँछ, यहाँ इभन त्यो मण्डली पेरितिया मण्डलीको सुरुमा पनि, सुरुमा प्रेरित पत्रुसले सुरु गरेको देखे सुरुमा 10, 15, 20, 25, 30 वर्षसम्म एकदमै त्यो मण्डली बल्दो जल्दो एकदम प्रभुलाई प्रेम गर्ने, परमेश्वरको उपस्थितिमा हिँड्ने, अचम्म कामहरू भइरहेको त्यस्तो खालको मण्डली थियो। तर पछि पछि प्रेरित पत्रुस पनि बुढो भयो, शहीद भयो, अन्य अरू प्रेरितहरू विभिन्न ठाउँमा गए अनि शहीद हुँदै गए, केवल यूहन्ना बाँचेको छ। र त्यो अन्तिमको त्यो युगको अन्त 80, 85, 90, 95 तिर पुग्दा इभन त्यो पहिलो सदीको मण्डलीमा पनि प्रेम सेलाएर गइसकेको थियो। उनीहरू सबैले काम गर्ने, मेहनत गर्ने, सही शिक्षा पनि थियो, उनीहरू एकदमै नछोड्ने, एकदमै जुन फोकस छ त्यो भित्र रहेर पक्का काम गर्ने त पक्का थियो, तर प्रेम भनेको उनीहरूभित्र थिएन। अनि यहाँबाट चाहिँ ठुलो कुरा हामी पाउँछौँ। कारण किनभने जुनै पनि काम होस्, चाहे सेवकाई होस्, चाहे दियोस्, चाहे हामी प्रार्थना गरौँ, चाहे आराधना गरौँ, चाहे सुसमाचार गर्न जाउँ, चाहे हामी मिसनरी सपोर्ट गरौँ, कमाएर मान्छेलाई सघाउँ, या आफ्नो व्यक्तिगत जीवनमा बिहान बेलुका प्रार्थना जे पनि गर्छ, हामी क्वाइट टाइम बाइबल अध्ययन गर्छौँ, यो सबै कुरा चाहिँ प्रेमको आधारमा गर्नु पर्यो। अनि यो चाहिँ के छ भन्दाखेरि ट्रुथ चाहिँ सत्य भए तापनि, सत्य कुरा हामीसँग भए तापनि यदि त्यो प्रेमपूर्वक त्यो कुरा बाँटेको छैन भने चाहिँ, अनि त्यो प्रेमको आधारमा त्यो कामहरू गरेको छैन, चाहे सेवाकाई हामी 50 वर्ष सेवाकाई फुल टाइम गरे तापनि तर त्यहाँभित्र ख्रिस्टलाई प्रेम गरेर गरेको छैन भने त्यसमा परमेश्वर खुसी हुनुहुन्न। किनकि बाइबलले यो भन्दछ, पहिलो यूहन्ना 4 अध्यायको 8 पदको अन्तिम भागहरूमा, 1 जोन 4 वर्स 8 को पाठ अन्तिम भागमा के लेखेको छ भने परमेश्वर प्रेम हुनुहुन्छ र प्रेमले धेरै पापहरू ढाक्दछ है। लभ कभर्स मल्टिट्युड्स अफ सिन भनेको छ है। अनि यो प्रेम, परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। अनि त्यसले गर्दा परमेश्वर प्रेम भएको कारणले गर्दाखेरि है, त्यो बेस यदि हामीले परमेश्वरलाई राखेर हाम्रो सेवाकाई, प्रार्थना, आराधना, ध्याय जे पनि गर्छ
चाहे हामी चर्चको लिडर, डिकन, एल्डर, मिसनरी जे भएर हामीले काम गर्छौँ या कसैलाई सघाउँछौँ, मिसनरी सपोर्ट गर्छौँ या हामी कसैको बिचमा गवाई बन्छौँ, एकदमै अरूहरूको बिचमा सुसमाचार सुनाउँछौँ, अरूलाई एकदमै प्रभुमा ल्याउने हामी प्रयास गर्छौँ। त्यो सबै कुराको बेस र आधार चाहिँ प्रेम हुनु पर्यो। अनि यो प्रेम चाहिँ हामीले परमेश्वरलाई प्रेम गरेर यो सबै कुराहरू गरेको हुनु पर्यो। त्यसले गर्दा प्रभुले महान आदेशमा पनि भन्नुभयो, तैँले सारा हृदय, आत्मा, प्राणले तैँले परमेश्वरलाई प्रेम गर र एकअर्कालाई पनि, आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर्नु भनेर परमेश्वरले भन्नुभयो। र प्रेम चाहिँ यति साह्रो महत्त्वपूर्ण कुरा हो जसले गर्दा प्रेमले मात्र हामी परमेश्वरलाई छुन सक्छौँ। किनकि हामीलाई थाहा छ, सुरुमा जब परमेश्वरले मानिस जातिलाई बनाउनु भयो त्यति बेला प्रभुले मान्छेलाई सो इच्छा दिनुभयो। नत्र पनि उहाँले रोबोट जस्तो, मेसिन जस्तो बनाएर एउटा प्रोग्राम फिट गरिदिएर काम गराउन सक्नुहुन्थ्यो। एकदम त्यो रोबोटले त झन् थक्ने भएन। एउटा प्रोग्राममा ठक्कै स्विच अन गरेर पठाइदिएपछि उसको जबसम्म त्यो काम सक्दैन, जबसम्म त्यो अफ गर्दैन, तबसम्म उसले मेहनत गर्ने हो। र परमेश्वरले चाहेको भए संसारमा सबै यो करोडौँ मान्छेहरू एउटा प्रोग्राम गरेर, एउटा रोबोटिकको प्रोग्राम जस्तै गरेर टक्कै माथि एउटा ठाउँबाट उहाँले अपरेट गर्न सक्नुहुन्थ्यो। तर उहाँले त्यस्तो चाहना गर्नुहुन्न। उहाँले के चाहन्छ भन्दा मान्छेले सो इच्छा, आफू खुसी परमेश्वरलाई प्रेम गरोस् भनेर उहाँले चाहनुहुन्छ। त्यसले गर्दा परमेश्वरले मान्छेलाई आफ्नो निर्णय गर्न सक्ने, आफैले छान्न सक्ने स्वतन्त्रता या सो इच्छा दिनुभयो, जसलाई हामी फ्री विल भन्छौँ या सेल्फ विल भन्छौँ। अनि यसले गर्दा जब एउटा मान्छे विभिन्न अवस्थाबाट, चारैतिरबाट सबै घेर्दै घेर्दै आएर केही नभएपछि अन्तिममा प्रभु मान्छेले भन्छ र त्यसरी भनेर मान्छेले प्रभुको चरणमा आएर परमेश्वरलाई विश्वास गर्छ। तर परमेश्वर चाहिँ तब खुसी हुन्छ जब यो सबै परिस्थिति नभइकन हामीले यो कुरा जानेर उहाँ मेरो सृष्टिकर्ता, उहाँ मेरो परमेश्वर हो भनेर थाहा गरेर अनि आफै खुसी साथ, कसैको कर काप्ने होइन, केही पाउँछ भनेर होइन, आशिष पाउँछ भनेर होइन, नाम कमाउँछ भनेर होइन, केवल स्वर्गमा इनाम पाउँछ भनेर मात्र होइन, तर भित्रबाट उहाँलाई माया गरेर, उहाँलाई प्रेम गरेर, उहाँलाई पहिलो स्थान दिएर उहाँ नै मेरो सबै कुरा हो भनेर, उहाँबाट सबै कुरा पहिला उहाँ, त्यहाँदेखि मात्रै अरू सबै कुरा सुरु हुने बनाएर चाहिँ जब हामी गर्छौँ तब परमेश्वरको हृदय छुन्छ। किनभने त्यो चाहिँ हामी कुनै बाध्यतावश उहाँलाई गरेको हुँदैनौँ, कुनै आवश्यकता पुरा गर्नको लागि होइन। यदि हामी कुनै आवश्यकता पुरा गर्नका लागि मात्र, उहाँबाट काम लिनका लागि मात्र माया गर्यो, कोहीबाट खालि सहायता पाइन्जेल, सहायता पाउनुको लागि आफू आफ्नो ठाउँमा सबै कुरा ठिक बनिन्जेलसम्म कसैलाई केवल प्रेम गरेको जस्तो एउटा बहाना मात्रै गऱ्यो भने त्यो प्रेम होइन। त्यो चाहिँ वास्तवमा एउटा युज गरेको मात्र हो, एउटा प्रयोग गरेको मात्र हो, फाइदा उठाएको मात्र हो। तर प्रेम भनेपछि केही आशा गरेको हुँदैन। हामीलाई त्यो तपाईँको कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको विषयमा लेखेको छ। तर त्यहाँनिर के छ भन्दा पहिलो कोरिन्थी 13 अध्याय चाहिँ बिचमा छ, त्यहाँ अगाडि 12 अध्याय छ अनि त्यहाँदेखि पछाडि 14 अध्याय छ। अनि 12 र 14 अध्यायमा वरदानहरूको कुरा गरेको छ। 12 अध्यायमा पनि एकदमै आत्मिक वरदानहरूको कुरा गरेको छ भने 14 अध्यायमा पनि अगमबानी र भाषाको वरदानहरूको कुरा गरेको छ। तर यो दुईटै वरदानहरूको कुरा गरे तापनि है, अनि तर बिचमा त्यो दुईटालाई जोड्ने चाहिँ के छ, बेस चाहिँ के छ, प्रेमको च्याप्टर छ। 13 अध्यायमा प्रेमको च्याप्टर छ। यदि प्रेम छैन भने मान्छेसँग जत्रो ठुलो वरदान भए तापनि 12 अध्यायको या 14 अध्यायको सबै वरदान टाकटुक उसँग भए तापनि, तर उसले परमेश्वरलाई प्रेम गर्दैन र उसले अरूलाई प्रेम गर्दैन, खालि आफ्नो लागि मात्र, आफू प्रसिद्ध हुनु, आफ्नो नाम कमाउनु, आफू सफल हुनुको लागि मात्र उसले त्यो सबै वरदानहरू मागेको र लिएको हो भने त्यो व्यर्थ हो भनेर बाइबलले भन्दछ। त्यसले गर्दा पहिलो कोरिन्थी 13 अध्यायमा म प्रेमको विषयमा यहाँ पढ्दैछु। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झैँ झैँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला, सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला,
पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए, मेरो शरीर जलाउनलाई दिइहाले, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। अब त्यहाँदेखि 4 पददेखि 7 पदसम्म प्रेमको गुणहरू, प्रेम चाहिँ कस्तो हुन्छ? प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, डाह गर्दैन, सेखी गर्दैन, हठी हुँदैन, ढिट हुँदैन, प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबमा प्रसन्न हुँदैन, ठिक कुरामा रमाउँछ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ र प्रेमको आठपदमा कहिले अन्त्य हुँदैन भनेर भनेको छ। अगमबानीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टलिजानेछ है, तर प्रेम कहिले पनि टल्ने छैन। अन्तमा 13 पदमा अब विश्वास, आशा, प्रेम यी 3 रहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। र त्यसले गर्दाखेरि यहाँनिर एकदमै स्पष्ट रूपमा भनेको छ, पहिलो सदीको मण्डलीहरूमा कतिजना मान्छे जानी जानी शहीद हुन पनि खोज्थ्यो, किनभने उनीहरू शहीद भएपछि त्यो विश्वासीहरूको समूहभित्र चाहिँ उनीहरूलाई एकदमै विशेष स्तर दिने गर्थ्यो, अनि त्यसले उनीहरूको खानदान, उनीहरूको सन्तानमा एक किसिमको नाम आउँथ्यो, यो चाहिँ शहीदको परिवार भनेर। अनि कतिचोटि त एकदमै मान्छेहरू खुसी खुसी शहीद हुनु खोज्थ्यो, तर यहाँनिर बाइबलले के भन्छ भने त्यो चाहिँ यदि उनीहरूले आफ्नो खानदानको नाम रोशन गर्नको लागि मात्र त्यो शहीद भएको हो भने त्यो व्यर्थ हो परमेश्वरको अगाडि। तर प्रेम चाहिँ सबैभन्दा महत्त्वपूर्ण बेस हो भनेर प्रभुले भन्नुभएको छ। र यदि हामीले कुनै राजाको सेवा गर्छ भने, एकजना व्यक्तिले भनेको छ, त्यो राजालाई हेलचक्राइ गरेर हामी सेवा गर्न सक्दैनौँ, त्यो राजालाई पहिला माया गरेर आदर गरेर सेवा पुर्याएको हुनुपर्छ। त्यसरी नै ख्रिस्ट तपाईँ र मेरो मुक्तिदाता, मेरो परमेश्वर, हाम्रो उद्धारकर्ता, जसले हामीलाई पहिलो प्रेम गर्नुभयो र हामीले पनि जे गर्छौँ त्यो सबै कुरा प्रेमको आधारमा गर्नु पर्यो। उहाँलाई युज गर्नका लागि, उहाँबाट फाइदा लिनका लागि, उहाँबाट खालि आशिष पाउनका लागि, भोलि पछि उद्धार र मुक्ति पाउनका लागि मात्र होइन, इभन सेवाकै पनि नामको लागि या सन्तुष्टको लागि, आफ्नो भित्र आत्मा सन्तुष्टिको लागि होइन, तर प्रभुलाई प्रेम गरेर हामीले गर्न सकेको हुनु पर्यो। तब के हुन्छ भन्दा त्यो चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य हुन्छ। त्यसकारण प्रेरित पौलले पहिलो कोरिन्थी 3 अध्यायमा हामीले गरेको सबै कामहरूको जाँच हुन्छ भनेको छ, अनि त्यो चाहिँ आगोमा जाँच्छ। अनि आगोमा जाँच्दाखेरि यदि अभिप्राय, भित्रको अभिप्राय चाहिँ हामीलाई खालि आफ्नै विषयमा सोचेको छ भने चाहिँ कहिले आफ्नो फाइदाको लागि, आफ्नो चङ्गाइको लागि, आफ्नो नामको लागि, आफ्नो सन्तानको लागि, आफ्नो मण्डलीको लागि, आफ्नो सेवाकाईको लागि, केवल संसारमा सफल हुनको लागि, अनि इभन यहाँसम्म कि स्वर्गमा इनाम पाउनको लागि मात्र गरेको हो भने त्यो आफूप्रति केन्द्रित भएको छ र त्यसले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँदैन। जब हामी पहिलो प्रेमको कुरा गर्छौँ, यहाँनिर पहिलो प्रेम प्रभुको त्यागेको, पहिलो प्रेम भनेको बित्तिकै हाम्रो जीवनमा सबैभन्दा पहिलो स्थान परमेश्वर हुनु पर्यो। हाम्रो जीवनमा सबैभन्दा पहिलो स्थान चाहिँ सेवाकै होइन, हाम्रो जीवनमा सबैभन्दा पहिलो स्थान चाहिँ आफ्नो इभन श्रीमती या श्रीमान या छोराछोरी पनि होइन, तर हाम्रो जीवनमा सबैभन्दा पहिलो स्थान चाहिँ प्रभु हुनु पर्यो, अनि दोस्रोमा परिवार हो भने, अनि मात्र तेस्रोमा सेवाकै आउँदछ। त्यसले गर्दा कतिचोटि यदि हामी सेवाकाईलाई पहिलो स्थान दियो भने होइन, पहिलो चाहिँ परमेश्वर जो प्रेम हुनुहुन्छ उहाँलाई हामी प्रेम गर्नु पर्यो। कतिचोटि हामी के गर्छौँ भन्दाखेरि हामीले तपाईँ र मैले पक्का जाँचेर हेर्नु पर्यो, पहिलो स्थान चाहिँ कसलाई राखेको छ? आफैलाई राखेको छ कि आफ्नो श्रीमान या श्रीमतीलाई राखेको छ कि आफ्नो छोराछोरीलाई राखेको छ कि आफ्नो संसारको सफलताको लागि राखेको छ कि नामको लागि र पैसाको लागि राखेको छ कि या आफ्नो मिनिस्ट्री र चर्चलाई राखेको छ कि या कसलाई राखेको छ? र त्यो जग्गामा यदि येशू प्रभु चाहिँ पहिलो प्रेममा छैन भने, पहिलो जग्गामा छैन भने त्यो प्रेम हुँदैन। र यहाँनिर यहाँ के भनेको छ 4 मा, तिमीहरूको विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यो त्यागिदिएका भन्ने जुन 4 सेकेन्ड भन्छ, जसलाई चाहिँ आला भनेर भनेको छ, ALLA आला, त्यो शब्द चाहिँ एकदमै गह्रुङ शब्द, गहकिलो शब्द छ। 4 सेकेन्ड भनेको यो चाहिँ कहीँ हामीले बजारमा गएर हाम्रो कुनै पनि वस्तु हराएको जस्तो होइन। त्याग्नु भनेको त आफैले निर्णय गरेर छोड्नु भनेको,
त्यसलाई महत्त्व नदिनु, त्यसलाई त्यसको त्यो भ्यालु नराख्नु। अनि त्यसरी नै यो मण्डली पनि पछि बिस्तारै बिस्तारै सुरुमा त एकदम आगो जस्तो एकदम प्रेमले भरेको, जे पनि गर्ने, बलिदान गर्ने, जे सुकै दिने, दिनरात प्रार्थना गर्ने। तर बिस्तारै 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 के भयो, सेलाउँदै सेलाउँदै अन्तिममा गएर त्यो प्रेम, त्यो पहिलो स्थान सबै त्यागिदिएको कुराहरू यहाँनिर लेखेको छ। अनि फेरि त्यो युगको मण्डली पनि त्यस्तै थियो। सुरुको भयङ्क पेन्टिकोस्टको दिनदेखि त आगो लागेको जस्तो थियो, तर पछि पछि 80, 90, 95 एडीतिर पुग्दा काम गरिरहेको छ, उनीहरूलाई लागेको बानी जस्तै त्यो एक किसिमको रोटिन भइसकेको छ, तर वास्तवमा प्रेमको आधारित छैन। भित्रमा त्यो जुन किसिमको माया, जुन किसिमको बोझ, जुन किसिमको जोस, त्यो सबै सेलाइसकेको थियो। यहाँनिर इफिसीको मण्डली पनि त्यही हालत छ। सुरुमा तिनीहरूले जति मेहनत गर्यो, परमेश्वरलाई प्रेम गरेर गरेको, जति सह्यो, जति कष्ट भोग्यो, तिनीहरूले सबै कुरा एकदमै शिक्षा दियो, प्रेम गरेर गर्यो। तर पछि पछि त्यो एउटा रोटिन जस्तो मात्र भएर गयो, उनीहरूले प्रेम जुन थियो त्यो चाहिँ त्यागिदिएको थियो। अनि यो त्याग्नु चाहिँ सेल्फ विल हो, आफ्नो सो इच्छाले उनीहरूले त्यागेको, यो हराएको होइन। त्यो एउटा मान्छेले, त्यो व्यक्तिले त्यागेको, त्यो चाहिँ मेन्टेन गर्न सक्नु पर्यो। तपाईँ र मैले आफैले जाँच्नु पर्यो, आफैले सबै मैले गरेको कुराहरू परमेश्वरलाई प्रेम गरेर गरेको हो कि होइन भनेर दिनु हामी आफैलाई जाँच्नु पर्यो। मेरो प्रार्थना मैले किन गर्दैछु, आराधना किन गर्दैछ है, यो सबै कुरा मैले चाहेको जस्तो हुनुहोस् भनेर मात्रै गरेको हो कि या पक्का परमेश्वरलाई प्रेम गरेर मैले गरेको भन्ने कुराहरू जाँचिरहनु पर्ने अवस्था छ। यो त्यागेको कुरा यहाँनिर जुन छ, यो चाहिँ एकदमै हामीले याद गर्नुपर्छ। किन विश्वासीहरूले कतिचोटि प्रेममा सेलाएर जान्छ त? सुरुमा जब विश्वास गर्छ, इभन बाइबल विशेषज्ञले यो भन्दछ कि धेरै जस्तो मण्डलीको ग्रोथ चाहिँ, वृद्धि चाहिँ सुरुको 4-5 वर्षको जो विश्वासीहरू छ तिनीहरूले नयाँ नयाँ मान्छेहरू लिएर आएको हुन्छ। कारण किन भन्दाखेरि तिनीहरू एकदमै जोसिल हुन्छ। पहिलो प्रेम है, पहिलो मुक्तिको उमङ्ग तिनीहरूले भेटाएर अब त संसार केही होइन रहेछ भन्ने खालको हुन्छ। तर बिस्तारै बिस्तारै त्यही मान्छेहरू बिस्तारै त्यो प्रेम सेलाउँदै गइरहेको हुन्छ। अनि त्यो किन सेलाउँछ भन्दाखेरि मण्डलीमा तपाईँ र मैले याद गर्नुपर्छ, सामूहिक मण्डलीमा हामी सबैजना असिद्ध व्यक्तिहरू छौँ, हामी कोही पनि पर्फेक्ट छैनौँ। त्यसले गर्दाखेरि जब सुरुमा आउँदा त हामीले सोचेको होला अब मण्डलीभित्र त सबै राम्रो मान्छेहरू छ, सबै स्वर्गदूतहरू जस्तै होला भनेर सोच्छ, तर त्यस्तो छैनन्, सबैजना इम्पर्फेक्ट मान्छेहरू छ। त्यसले गर्दा कहीँ न कहीँ हामी विश्वासीहरूले एकअर्कालाई चोट पुऱ्याइदिने, अगुवाले विश्वासीलाई चोट पुऱ्याइदिने, अगुवाको व्यवहारले विश्वासीको व्यवहारले अगुवालाई चोट पुग्ने, अनि त्यो चोटहरू चाहिँ हामीले क्षमा लिएनौँ, क्षमा दिएनौँ, पश्चाताप गरेनौँ, त्यो भित्र मनमा राख्दै गयो राख्दै गयो राख्दै गयो राख्दै गयो, थुपार्दै गयो भन्नु सकेको हुँदैन, अन्तिममा त्यो ढुङ्गा जस्तो भएर आउँछ। अनि बिस्तारै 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 एकदमै जोसै हराउने, सबै हो कि होइन, वचन पनि हो कि होइन भनेर डाउट आउनु थाल्ने, अनि सेवा जानै मन नपर्ने, सेवाभन्दा बरु अन्यथा अरू कुराहरूमा मन लाग्ने, परमेश्वरको राज्यमा लगानी गर्नु पटक्कै मन नपर्ने, जसो हुन्छ आफ्नै मात्रै फाइदा हेर्ने। जब साह्रो आइपर्छ, क्यान्सर भयो या किडनी फेल भयो, तब मात्र मण्डली सम्झिने, त्यो अवस्थामा मान्छे आइपुग्छ। यो कारण किन भन्दा बाइबलमा लेखेको छ, ठेस लाग्ने पापहरू तिमीहरूको बिचमा आउँछ, मण्डली बिचमा आउँछ। यो चाहिँ लुकाको 17 अध्यायमा लेखेको छ, ठेस लाग्ने कुराहरू आउँछ है। त्यसले गर्दा हामी एकअर्कालाई कतिपय हाम्रो असिद्ध भएकोले गर्दा कोही बेला जानी जानी, कोही बेला अन्जानमा हाम्रो व्यवहारले मान्छेलाई ठेस लगाइरहेको हुन्छ। र त्यो ठेस चाहिँ क्षमा लिनु पर्यो, क्षमा दिनु सक्नु पर्यो, अनि त्यो डल्लै एकाउन्ट चाहिँ क्लियर गर्नु पर्यो। यदि त्यो गरेन भने चाहिँ हामी ढुङ्गा जस्तो भएर आउँछ, अनि हामी के हुन्छौँ भन्दाखेरि बिस्तारै हाम्रो त्यो जोस, त्यो प्रेम, त्यो समर्पण, त्यो बलिदान सबै सेलाएर जान्छ। या त्यहाँदेखि उता जति पनि हामी काम गर्छौँ, सेवाकाई जे छ, अब विश्वासी भइसक्यो, चर्चको मेम्बर भइसक्यो, कतिलाई विशेष अगुवाको रूपमा अभिषेक पनि गरिसक्यो, अब त त्यो कुरालाई राखिराख्नुको लागि गरिरहनु त पर्यो, बाहिर देखाउनुको लागि, तर भित्री मनबाट कतिचोटि गरिरहेको हुँदैन, हरेस खाइरहेको हुन्छ। त्यसले गर्दा सुरु गर्दा एकदमै मजा आउँछ, तर अन्त कस्तो गर्दैछ यो कुरा हामीले एकदमै याद गर्नु पर्यो। कतिचोटि सुरुमा मान्छे धेरै सफल भयो, तर अन्त चाहिँ राम्रो भएन भने राम्रो हुँदैन। जसरी तपाईँ र मलाई पाकिस्तानको एकजना पहिलाको पूर्व प्रधानमन्त्री, 3 चोटि प्रधानमन्त्री, एकचोटि चाहिँ राष्ट्रपति भएको मान्छे,
जो चाहिँ पाकिस्तानको पूर्व प्रधानमन्त्री बेनर्जी भुट्टोको बुवा बाउ थियो। ऊ चाहिँ 3 चोटि प्रधानमन्त्री र 1 चोटि राष्ट्रपति भएको मान्छे हो। तर अन्तिममा बुढेसकालमा उसलाई फाँसीको सजाय सुनाए र फाँसीको सजायमा जब ऊ एउटा कोठामा थुनेर राखेको बेलामा छटपटिरहेको अवस्था थियो। दिन रात छटपटिरहेको छ है। उसले आफ्नो नाममा उसले विश्वास गरेको ईश्वरको नाम लिए तापनि तर ऊ भित्र शान्ति छैन। छटपटेको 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 र साँच्चै नै भोलि जस्तो चाहिँ फाँसी हुन छ भने अगाडि दिन नै उसको मृत्यु भएको छ। तर फाँसीको सजायको प्रक्रिया पुरा गर्नका लागि इभन त्यो लासलाई लगेर पनि झुन्डाउनु पर्ने अवस्था भयो। अनि यदि सुरुमा 3 चोटि प्राइम मिनिस्टर 1 चोटि राष्ट्रपति भएको मान्छे एकदमै राम्रो जोसिलो एकदमै खतरा देखिन्थ्यो होला। तर पछि गएर अन्त त्यस्तो भयो। इभन सदाम हुसेन जो चाहिँ इराकको कति वर्ष राष्ट्रपति भएर अब सानै बालककालदेखि एकदमै ब्राइट एकदमै एक्टिभ मान्छे, तर अन्तिममा उसको पनि फाँसी भयो। र फाँसी हुने टाइममा उसलाई सोधेको छ तिम्रो अन्तिम इच्छा के छ भन्दा उसले के भनेको छ भने एउटा चुरोट तानेर मर्छु। त्यस्तो अवस्थासम्म आएको छ। र यसले गर्दाखेरि यो कुराहरू हामीले याद गर्नु पर्यो। सुरु गर्दाखेरि सायद हामी उत्साहित भएर आउँछौँ, तर बिचमा कतिवटा हाम्रै घटी कमीले गर्दा सेवाकै बढ्दैन, विभिन्न कामहरू अगाडि बढ्दैन, पवित्र आत्माको अगुवाईमा हामी हेर्न सकिरहेको हुँदैन। हाम्रो पापमय स्वभावले मण्डलीमा पनि एकअर्काको टिमभित्र पनि ठेस लागेको छ। इभन मण्डली एकअर्काको कारणले पनि ठेस लागेको छ। बाहिरबाट आफन्तहरू पनि खेदो आएको छ। विभिन्न समाजबाट पनि गाह्रो आएको छ। अरूले पनि तपाईँलाई विभिन्न कुराहरू तपाईँसँग गरेको छ। अनि यति बेला एकदमै ढुङ्गा जस्तो भएर क्षमा लिनु पनि सकेको छैन, दिनु पनि सकेको छैन, रिलिज गर्नु सकेको छैन भने हामी के गरी पठाउँछ अन्तिममा प्रेम सेलाएर जान्छ अनि प्रेम हामी त्यागी पठाउँछौँ। त्यसले गर्दाखेरि इफिसीको मण्डलीको युगमा पनि त्यही कुराहरू भएको थियो। अनि अहिले पनि हामीलाई पनि व्यक्तिगत हाम्रो परमेश्वरसँगको दौडमा पनि यो कुराहरू हुन सक्छ। अनि यस कारणले गर्दा प्रभुले यो पत्र इफिसीको मण्डली र पहिलो युगको प्रेरित मण्डलीलाई त्यो काम तिमीको जति नै भए तापनि, जति नै मेहनत गरे तापनि, जस्तै सहे तापनि, जति डिसिप्लिन भए तापनि, जस्तो डिटर्मिनेसन भए तापनि, तर तिमीको प्रेम सेलाको छ र प्रेम छैन भने त्यो सबै व्यर्थ हो भनेर परमेश्वरले भन्नुभयो। र 5 पदमा भनेको छ यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीहरूले पहिला गरेको काम गर, नत्र म तिमीहरू कहाँ आएर तिमीहरूले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउने छु। यहाँ हेर्नुहोस्, त्यहाँदेखि प्रभुले उनीहरूलाई के भन्यो भने अब चाहिँ कहाँबाट तिमीहरू खसेको छौ पश्चाताप गर, यो पहिला सम्झ भनेको म भित्र यदि सेलाएर जाँदैछ, बोझ आउँदैन, सेवाकै गर्नु मन पर्दैन, प्रभुको वचन पढेको छ, सेवा लिएको छ, प्रभुबाट आशिष पाएको छ, तर मलाई पटक्कै सेवा गर्नु मनै लाग्दैन, प्रभुको राज्यमा पटक्कै केही योगदान दिनु मनै आउँदैन, पहिला मेरो आफ्नै कुराहरू मात्रै मन आउँछ भने यदि त्यो खसेको हुन्छ, हामी परमेश्वरदेखि टाढेको छ, त त्यति बेला प्रभुले भन्नुहुन्छ कहाँबाट खसेको, के कारणले खस्यो, के त्यो आफ्नै पापमै स्वभावले गर्दा हो? याकुबको पुस्तकमा लेखेको छ 1 अध्यायको 14 पदमा हामीले कहिले पनि यो सोच्नु हुँदैन कि परमेश्वरले हामीलाई परीक्षा गराएको यो सबै कुरा प्रभुले ल्याएको भन्ने होइन। यो हाम्रो आफ्नो पापमय अभिलाषाबाट आएको हुन्छ र हामी आफ्नै पापमय अभिलाषाले हामी स्वार्थी बनेका छौँ कि यदि त्यो हाम्रो कारण हो भने हामीले पश्चाताप गर्नु पर्यो। या अरूको कारणले गर्दा, अरूको व्यवहारले गर्दा हामीलाई चोट लागेको कारणले गर्दा त्यो सेलाएर गएको छ भने त्यो पनि हामीले एकअर्कालाई क्षमा दिएर यो जान्नु पर्यो कि हामी कोही पनि सिद्ध छैन भनेर क्षमा दिनु पनि पर्यो, लिनु पनि पर्यो। या आफैले कुनै यस्तो डरलाग्दो गल्ती गरेको छ र आफूलाई क्षमा दिनु सकेको छैन, क्षमा दिनु पर्यो। अब आफै आफैलाई पनि क्षमा दिनु पर्यो। अनि यदि हामीले हाम्रो जीवनमा कुनै डरलाग्दो कष्ट आएर चाहिँ हामीले त्यो सबै प्रभु त्यस्तो कष्ट भएको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्दा उहाँलाई दोषाइरहेको छ भने त्यो पनि दोषमुक्त गर्नु पर्यो, किनभने त्यो कुराहरू परमेश्वरबाट आएको हुँदैन, त्यो सबै आफ्नो पापमै स्वभाव या त संसारको ढाँचामा हिँडेको कारणले गर्दा या त अन्धकारको शक्तिबाट आएको हुन्छ। इभन मण्डलीभित्र पनि एकअर्काको कारणले पनि आएको हुन्छ। र यो सबै कुरालाई इभ्यालुएट गरेर बुझेर पश्चाताप गरेर त्यसलाई सही गराएर अब हामी फेरि प्रेममा आदरमा बसाएर मेहनत गर्ने, परिश्रम गर्ने, सहने, दिने, आराधना, सेवाकै आउटरिच, आत्मा जित्ने सबै कामहरू गर्न लाग्नु पर्यो। नत्र त एकदमै डरलाग्दो परिणाम आउँछ भनेको छ। नत्र म तिमीहरूलाई त्यो सामदान तिमीहरूबाट हटाइदिनेछु या तिमीहरू मेरो मण्डली हुँदैन, अब त्यहाँदेखि तिमीहरू त्यहाँ मण्डलीको रूपमा बस्दैन।
त्यो खालि बाहिर हामी धार्मिक हिसाबले म इसाई हुँ भनेर हामी एउटा म यो चर्चको मेम्बर हो भनेर मात्रै देखाउटी संसारको हिसाबले होला, तर परमेश्वरको हिसाबले हुँदैन। प्रभुले के भनेको हुन्छ भने म त्यो सावधान हटाइदिनेछु। त्यो मण्डली नि उहाँको लिस्टबाट, उहाँको पङ्क्तिबाट हटिसकेको हुन्छ र त्यस्तो भयो भने सबैभन्दा डेन्जर कुरा हो। र 6 मा त्यसकारण तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलेटसका काम घृणा गर्छौ। अब अर्को एउटा कुरा चाहिँ एफिसीको मण्डलीमा सही शिक्षा भएकोले गर्दा प्रभुले के भन्दै थियो, निकोलेटसको शिक्षा चाहिँ म पनि घृणा गर्छु अनि तिमीहरूले पनि घृणा गर्छौ, त्यो तिमीहरूले राम्रै गर्दैछौ। अनि निकोलेटस भन्ने चाहिँ को हो भन्दा यो चाहिँ ट्रेडिसनले के भन्छ, त्यो 7 जना स्टेफेन फिलिपहरूसँग अभिषेक भएको जुन डिकन थियो निकोलस भने, उहाँ चाहिँ पछि गएर उसले आफ्नै एउटा किसिमको कल्ट ग्रुप, आफ्नै एउटा शिक्षा लिएर उसले अगाडि बढाएर लग्यो। अनि उसको शिक्षामा चाहिँ के थियो भने अगुवा चाहिँ एकदमै महत्त्वपूर्ण हो र अगुवाले चाहिँ विशेष स्थान पाउनु पर्ने, अगुवाले जे भन्यो त्यही हुने, अगुवा लिडरलाई एक्जल्ट गर्ने, अगुवालाई सबैभन्दा माथि उच्च पार्ने, त्यो खालको उसले शिक्षा लिएर आयो। वेयरएज प्रभु येशू ख्रिस्टको हामीलाई थाहा छ, जब तपाईँले मत्ती 20 अध्यायतिर पढ्नुभयो भने प्रभुले भन्नुभयो कि हामी चाहिँ यदि ठुलो हुनु छ भने चाहिँ सबैभन्दा ठुलो हुने होइन, सबभन्दा सानो हुनु पर्यो र सबैको सेवा गर्नु पर्यो। र मानिसको पुत्र पनि सेवा लिनका लागि होइन, दिनका लागि आउनुभयो। र उहाँले टावल बोकेर चेलाहरूको खुट्टा धोइदिनु भयो। अनि यो कुरा चाहिँ निकोलेटसले चाहिँ त्यो ठिक्कै त्यसको विपरीत, अगुवा भनेपछि चाहिँ एकदमै सबैभन्दा ठुलो, अगुवाले उठ भने उठ, बस भने बस, अगुवाको सबै कुराहरू राइट, अरूलाई चाहिँ अलिकति अगुवा जे गरे त्यो मन परि गर्नु पाउने, त्यस्तो खालको एउटा शिक्षा कल्ट ग्रुप भएर निक्लेर आयो, जसलाई एफिसीको मण्डलले विरोध गर्यो, उसलाई भित्र पस्नु दिएन, त्यो शिक्षा लिएन। अनि परमेश्वरले भन्नुभयो त्यो कुराहरू सही गरेको छ। र अन्तिममा 7 मा के भनेको छ भने जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। यो अन्तको सबै 7वटा मण्डलीमा यही कुरा भनेको छ कि मण्डलीको विशेष सरसल्लाह, मण्डलीलाई आवाज दिने चाहिँ अहिले को हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हाम्रो आफ्नो मनमा जे आउँछ त्यो होइन, तर पवित्र आत्मा परमेश्वरले के भन्नुहुन्छ त्यो हामीले बुझ्नु पर्यो, त्यो सुन्नु पर्यो। र जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्ग लोकमा भएको जीवनको रुखबाट खाना दिनेछु। यहाँनिर के भनेको छ भने जीवनको रुखबाट म खाना दिनेछु। यो प्रेम जगाएर, पश्चाताप गरेर, मेहनत गरेर, परिश्रम गरे भने तिमीहरू विजय हुन्छौ। अनि स्वर्ग लोकमा भएको जीवनको रुखबाट म तिमीलाई खाना दिनेछु भनेको तिमीले एकदमै अनन्त जीवन प्राप्त गर्छ, जीवनको मुकुट प्राप्त गर्छ, अनि नयाँ पृथ्वीमा तिमीहरू जान पुग्छौ भनेर प्रभुले भन्नुभएको। अनि अर्को कुरा यहाँनिर थाहा गर्नुपर्ने कुरा छ भने अन्य जातिहरू एफिसीको मण्डली मान्छेहरूले चाहिँ के विश्वास गर्थ्यो भने त्यहाँ के खालको उनीहरूले भरम फैलाएको थियो भने त्यो जीवनको रुख चाहिँ दाहिनाको त्यो मन्दिरभित्र छ भनेर भनेको छ। तर यहाँनिर प्रभुले स्पष्ट रूपमा भनेको छ जीवनको रुख चाहिँ त्यो मन्दिरमा होइन, एफिसीमा भएको मन्दिरमा होइन, स्वर्ग लोकमा, वहाँ प्याराडाइस जहाँ परमेश्वरको स्वर्ग छ त्यो ठाउँ छ, त्यहाँनिर त्यो जीवनको रुख छ। र जसले विजय हुन्छ त्यो जीवनको रुखबाट खानु पाउँछ भनेर प्रभुले भन्नुभएको छ। र अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु, जति नि मेहनत गरे तापनि, जति नि सत्य हाम्रो कुराहरू भए तापनि, जति नि सत्य, मेहनत, परिश्रम, जति सेक्रिफाइस गरे तापनि अन्तिममा परमेश्वरले हाम्रो भित्रको अभिप्रायलाई जाँच्नुहुन्छ। असल कुरा नराम्रो अभिप्रायले पनि मान्छेले गरिरहेको हुन्छ, नराम्रो सोचले है। कोही मान्छेलाई हामीले केही दानहरू दियो, केही सहयोग दियो, तर भित्रबाट मैले सोचिरहेको होला यो मान्छेलाई मैले सहयोग दिँदाखेरि मैले पुण्य कमाउँछु या मैले राम्रो कर्म पाउँछु अनि म मुक्ति पाउँछु भन्यो भने त्यो गलत अभिप्राय हो। तर जब हामी दिन्छौँ, मेहनत गर्छौँ, बलिदान गर्छौँ, अरूलाई सघाउँछौँ, अगाडि बढाउँछौँ, भित्र चाहिँ परमेश्वरलाई प्रेम गरेर र त्यो व्यक्तिलाई प्रेम गरेर त्यो व्यक्तिलाई म प्रभुको काममा अगाडि बढाउँछौँ, प्रभुको राज्यमा म एकदमै डरलाग्दो प्रभुको नजिक प्रार्थनामा जीवन बिताउने, प्रभुको उपस्थितिमा हिँड्ने बनाउँछु भन्ने हिसाबले प्रेम गरेर हामीले गरेको छौँ भने त्यो परमेश्वरको अगाडि ग्रहणयोग्य हुन्छ। त्यसले गर्दा हितोपदेश 16को 2ले अन्तमा म यो भन्न चाहन्छु, मानिसका सबै मार्गहरू आफूलाई निर्दोष लाग्ला, तर त्यसको अभिप्रायहरू परमप्रभुद्वारा नै जोखेका हुन्छन्। अन्तिममा परमेश्वरले हाम्रो हृदयलाई जोख्नुहुन्छ अनि हेर्नुहुन्छ। त्यस कारणले गर्दा
हामी सबैजना यो केवल एफिसीको मण्डलीलाई मात्र नभएर पहिलो सदीको त्यो पेरितिया कालको मण्डलीहरूलाई मात्र नभएर इभन हामी अहिलेको यो अन्तिम अवस्थाको मण्डलीभित्र पनि व्यक्तिगत हाम्रो जीवनमा परिवारमा या हाम्रो मण्डलीभित्र पनि यो खालको अवस्था हुनसक्छ। यदि त्यो हो भने प्रभुले हामीलाई पश्चाताप गर्ने आह्वान गर्ने हुनुहुन्छ। जब हामी पश्चाताप गरेर सही प्रेमपूर्वक सबै प्रेमलाई आदर बसाएर परमेश्वरलाई आदर राखेर उहाँलाई पहिलो स्थान दिएर गर्छ भने फेरि यो मण्डली वृद्धि भएर जान्छ। यदि त्यो कुराहरू होइन र स्वार्थ आफ्नो व्यक्तिगत लाभ विभिन्न आफ्नो अभिलाषाभित्र छ भने एक दिन त्यो मण्डली खतम भएर जान्छ र मण्डली हटेर जान्छ भनेर प्रभुले भन्नुभएको छ। र प्रभुले तपाईहरु सबैलाई आशिष गरून् र यो कुराहरूबाट हामीले सिकौं र अब यो अन्तिमको दिनहरूमा खाली हामी आफू केन्द्रित हुनु हुँदैन। लौडेसिया चाहिँ पिपल रुलिङ, मान्छेहरूले आफै आफूलाई मात्र हेर्ने, त्यो आफूलाई मात्र माया गर्ने होइन, तर सबभन्दा पहिला हाम्रो सृष्टिकर्ता आमाको गर्भमा हामीलाई रच्ने, हाम्रो जीवनमा उद्देश्य र योजना राख्ने, जसकामा हामी फर्केर जानुपर्छ, जसले हाम्रो लागि ऱ्याप्चर राखिदिनु भएको छ, 7 सालको विवाहको बोझ राखिदिनु भएको छ, इनाम राख्नु भएको छ, दोस्रो आगमन राख्नु भएको छ, 1000 सालको राज्य राख्नु भएको छ, अन्तिमको इन्साफदेखि लिएर नयाँ पृथ्वी र नयाँ स्वर्ग राख्नु भएको छ। उहाँलाई प्रेम गरेर आदर गरेर हाम्रो पाप र अधर्म अनुसार हामीलाई व्यवहार गर्नु भएन, हामीलाई नाश गर्नु भएन, हामीलाई नरकमा हालिदिनु भएन। उहाँ स्वयं पृथ्वीमा आएर हाम्रो लागि बलि हुनुभयो, जीवन दिनुभयो र हामीलाई बचाउनु हुने परमेश्वरलाई आदर प्रेम गर्दै उहाँलाई सेवा गरौँ, उहाँमा हाम्रो जीवन समर्पित गरौँ। यो छोटो जीवन 70-80 वर्षको केही पनि होइन, आँखाको एक पलकमा त्यो बितेर जान्छ। याकुबको पुस्तकमा लेखेको छ त्यो एउटा बाप जस्तो मात्र हो। त्यसले गर्दाखेरि आज छ भोलि नहुनु सक्छ। त्यसले गर्दा हाम्रो जीवन सही गराएर परमेश्वरको हातमा समर्पण गरौँ। प्रभुले तपाईहरु मेरो जीवनबाट महिमा लिनुहुनेछ। हामी छोटो प्रार्थनाको साथ अन्त गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद चढाउँछौँ एफिसी को पहिलो यो पत्रको लागि, प्रकाशको पुस्तक 2 अध्यायको 1 देखि 7 पदको लागि। यहाँबाट प्रभु तपाईले त्यहाँको एफिसीको मण्डलीको अवस्था, इभन त्यो पहिलो 30 देखि लिएर 100 एडी भित्रको पहिलो सदीको मण्डलीको अवस्थाबाट हामीलाई धेरै कुराहरू तपाईले सिकाइरहनु भएको छ र हामी एकदमै आशिषित भएका छौँ। र यो अन्तिमको दिनमा पनि प्रभु त्यहाँबाट हामीलाई ठुलो कुराहरू तपाईले सुधार गर्नु भन्नुभएको छ। प्रभु हामीलाई तपाईलाई पहिलो स्थान दिने, तपाईलाई प्रेम गर्ने हामीलाई हृदय दिनुहोस्। हाम्रो हृदयको कोठाहरू बढाइदिनुहोस्, जहाँभित्र चाहिँ प्रभु सबभन्दा पहिला तपाईलाई हाम्रो हृदयको सिंहासनमा त बसाल्न सकौँ र अन्य अरू मानिसहरू सबै मण्डलीको परिवार विश्वासीदेखि लिएर अन्य जातिहरू जो नबाँचेको छ तिनीहरूलाई हामी हटाउन सकौँ। परमेश्वर तपाईले जतिजना यो भ्युवर्सहरू छ, जतिजनाले यो कुराहरू सुनिरहेछ उहाँलाई अभिषेक गरिदिनुहोस् र तपाईको नजिक खिचेर ल्याइदिनुहोस्। पवित्र आत्माको आवाज उहाँहरूको बिचमा पुर्याइदिनुहोस्। धन्यवाद, सबै महिमा तपाईलाई दिँदै अब यो सबै यो सेसनको लागि धन्यवाद चढाउँदै सम्पूर्ण तपाईको प्रियजनहरू तपाईको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। परमेश्वरले तपाईहरु सबैलाई यो पहिलो पत्रबाट धेरैभन्दा धेरै आशिष गरेको हुन्। अनि हामी अर्को विक दोस्रो पत्र लिएर आउनेछौँ। तबसम्म तपाईहरु सबैजना परमेश्वरको निगाह अनि कृपामा बढ्दै जानुहोला। प्रभुले तपाईलाई आशिष गरून्। जय मसीह।